लो चाइना को गाड़ी ले चाइना बॉर्डर में ओके गाइस चाइना को बॉर्डर में हमी छी चाइनीज गाड़ी लिया ल चाइना बड़ लिया गाड़ी कति दिन में लिया कति दिन में लगे यहाँ लिया गाड़ी ये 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 थियो कि उतई बड़ा लिया ए चाइना बाट गाड़ी ल्याउँदै हुनुहुन्छ उहाँले बैटरी चाइनीज बैटरीज बैटरी गाड़ी टोयलेट कहाँ देख्नु भो तपाईले टोयलेट कहाँ देख्नु भो हाम्रो आठ जना चाहिँ जान चाहनु भएको छ हाँ सेलभन दाजु तपाईँ कति जना जाने रे हजुर हजुर सर तपाईँ जानु ल ल हाम्रो आठ जना साथीहरू हाम्रो एफपिएफ को एकजना सेनासँगको कमान्डमा जानुभएको छ ए एउटा एफपिएफ तपाईँ कहाँनिर पस्नु भएको थियो अघि म त गइनँ हजुर अनि यस्तो मात्रै छ भन्नु होइन त्यस्तो ऊ पनि रहेछ नि त अर्को पनि यहीँ लङ टोयलेट हुँदैछ दुईवटा अब यिनीहरू चाइना पछि है यो हाम्रो यो कताबाट के हो चाइना इन गरी यिनीहरू के हो सेलमुनहरू गएछ हामी सेकेन्ड ग्रुपमा जाने के गर्छ चेकिङ गर्छ ए हाम्रो एक ग्रुप त गइसकेको छ त अगाडि को पुलिस गएको छ एउटा ग्रुप चाहिँ हाम्रो त्यहाँ गइरहेछ नि चाइना बोर्डरमा चाइना बोर्डरमा त्यहाँ साथीहरूलाई के सोधपुछ गर्दैछन् आइडी खोज्नु थाहा छैन ल सबै चाइना बोर्डरमा जाँदैछ नि भिड छ आज भिड लागिरहेछ के खोज्दैछन् तिनीहरूले Thank you.
यो गढी रसुवा गढी बोर्डर बोर्डरमै पर्ने रहेछ यो हामी चाहिँ पुलमा छौँ नेपालमा छौँ म अहिले ए तल पुल यो पुलले यो चाहिँ बोर्डर हो के भयो